Hey guys, welcome to our YouTube channel. Before starting the today's topic, please, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र इन्फर्मेसन के दिन चाहन्छु भने म हाम्रो युट्युब च्यानलमा क्लास 12 र 11 को केमिस्ट्री र फिजिक्स एभ्रिथिङ धेरै जस्तो टपिकहरू एभाइलेबल छ. प्लिज आफ्नो जुनियर ब्रदर सिस्टरहरूलाई पनि सजेस्ट गर्नुहोला सो द्याट सबैलाई हेल्प हुन्छ, किनभने सेवा नै धर्म हो. र आजको टपिक सुरु गरौँ है त. ह्यान्सल एन्ड ग्रेटल यो भनेको एउटा फेरी टेल्स कथा हो कि, जस्तै कार्टुनहरूको कथा हुन्छ नि, बच्चाहरूलाई सुनाउने कथा हो कि. बच्चामा निन्द्रा लाग्दैन नि मान्छेहरूलाई, भुराहरूलाई, त्यतिखेर त्यो भुराहरूलाई निन्द्रा लाउनको लागि सुनाउने कथाहरूलाई फेरी टेल्स कथाहरू भनिन्छ. अर्थात् बच्चाले मन पराउने कथा भनेको फेरी टेल्स कथाहरू हो है, त्यति बुझेँ. र एउटा महान साहित्यकारले के भन्नुभएको थियो भन्दाखेरि, यदि तिमीलाई कथा बुझ्न छ भने तिमीले त्यो त्यसमा भएको क्यारेक्टरलाई बुझ, कथा तिमीले सो बुझ्छौ. हामीले पनि इङ्ग्लिसमा त्यही सिद्धान्त फलो गर्छौँ हाम्रो च्यानलमा. हामीले क्यारेक्टर र सिचुएसनलाई बुझ्ने प्रयास गर्छौँ, त्यसरी हामीले कथा त्यत्तिकै बुझ्छौँ हो. त्यही भएर के हुन्छ भन्दाखेरि, एउटा दाउरे हुन्छ, वुड कटर हो, एउटा दाउरे हुन्छ, वुड कटर हुन्छ. दाउरे वुड कटर भनेको कस्तो पेसा हो गाइस? रिक्सावाला भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ? हाफ प्यान्ट लगाएको, सर्ट दुई तिनवटा टाक नभएको, पोर जे होस् पोर. तर ओ, हिज एन अफिसर, ब्याङ्क म्यानेजर भन्ने बित्तिकै सुट बुट लगाएको होला, पक्कै पनि सोल्टीले भन्ने हाम्रो मनमा आउँछ हो. त्यही भएर वुड कटर भनेकै गरिब मान्छेलाई रिप्रेजेन्ट गर्ने पेसा हो, दाउरे हो. उसमा उसको उसले पहिलो बिहा गरेको हुन्छ र पहिलो बिहाबाट एउटा छोरा ह्यान्सल र एउटा छोरी ग्रेटल हुन्छ. तर पहिलो बुढी चाहिँ मरिसकेको हुन्छ गाइज, ड्यु टु सर्ट एन हेल्थ प्रब्लम ऊ मरेको हुन्छ. दुईवटा छोरा, एउटा छोरा एउटा छोरी र वुड कटर हुन्छ. वुड कटरले आफ्नो लाइफलाई कन्टिन्यू गर्नको लागि दोस्रो म्यारिज गर्छ, हो सेकेन्ड वाइफ, स्टेप मम. हामी सबैलाई त थाहा छ नि, आफ्नो आमा जस्तो स्टेप मम त हुँदैन नि गाइज, इजन्ट इट? सी वाज सो क्रियोल, स्टेप मम वाज सो क्रियोल के उसले त छोरा र छोरीलाई देखिसहन्थेन. सुरुको दुई चार दिन चाहिँ माया गर्यो, तर त्यसपछि माया गरेन के गाइज, हो. ऊ एउटा गरिब परिवारको थियो, वुड कटर भनेको गरिब परिवारको मान्छे हो, दुई छाक टार्न गाह्रो हुन्थ्यो. त्यसमा पनि एउटा छोरा एउटा छोरी, बुढी र आफूलाई पाल्न एकदमै गाह्रो हुन्थ्यो. त्यसपछि सेकेन्ड वाइफलाई चाहिँ खाना दिने कुरै थिएन के, अनि सेकेन्ड वाइफले, स्टेप ममले वुड कटर दाउरेलाई केमा कम्पेल गर्यो भन्दाखेरि, बुढा, हामीलाई आफ्नो शरीर त पाल्न यति गाह्रो भइरहेको छ, यो भुरा र यो भुरीहरू कति धेरै खान्छन् यिनीहरूले, यिनीहरूलाई कसरी पाल्ने होला? यिनीहरूलाई लगेर जङ्गलको बिचमा छोडिदिउँ. दिस इज द गाइज, यो भनेको मिडल अफ द जङ्गल हो. के हुन्छ भन्दाखेरि, यिनीहरूको कुरा यिनीहरूलाई बिचमा जङ्गलमा लगेर छोडिदिउँ भन्छ. हो, बुवा आफ्नै छोरा हो गाइज, हिज ओन जिन होइन त, आफ्नै अस्प्रिङ हो. के छोड्न मन लाग्छ त? लाग्दैन. बट हि वाज कम्पेयर्ड बाई स्टेप मदर बिहेभियर. तर स्टेप ममको बिहेभियरको लाग्दा बाउलाई पनि कम्पेयर पार्छ कि स्टेप मदरले छोरा र छोरीलाई बिचको जङ्गलमा छोड्नको लागि. देन द नेक्स्ट डे खानाको अभाव थियो. त्यही दिन राति ह्यान्सल बाउ र आमाको कुरा गरेको ह्यान्सल छोराले सुन्छ. हि वाज क्लेभर इनफ, स्मार्ट र क्लेभर थियो. यो थाहा पाउने बित्तिकै ऊ रातभरि गएर पेबल्स, स्मार्ट भएको कारणले उसले सानो चम्किने ढुङ्गाहरू कलेक्ट गर्छ, किनभने उसले सुनेको थियो आफ्नो मम्मीले, जहिले पनि जङ्गलमा जानुभन्दा अगाडि बाबु चम्किने ढुङ्गाहरू लिएर जाऊ, किनभने तिमीले बाटो बिर्स्यौ भने तिमीलाई घर आउनको लागि हेल्प हुन्छ. त्यो कुरा उसले सम्झिन्छ, ढुङ्गा कलेक्ट गर्छ. हो, त्यसपछि अर्को दिन बिहान आमा बुवा छोरा र छोरी सँगै बिच जङ्गलमा जान्छन्. यो यिनीहरूको घर हो, उनीहरू हिँडेर बिचको जङ्गलमा पुग्छन्. द जङ्गल वाज डेन्स गाइज. त्यसपछि आमाले उनीहरूलाई के भन्छ भन्दाखेरि, छोरी तिमी यहीँ बस ल, म र बाबा जङ्गलमा गएर रुख काटेर खानेकुराहरू लिएर आउँछौँ तिम्रो लागि, काफलहरू लिएर आउँछौँ. यो त बहाना थियो गाइज, द रियालिटी त हामीलाई थाहा छ नि त, यिनीहरूलाई छोड्न आएको हुन्छन् गाइज. हो, छोडेर आउँछन्. उनीहरूको छोरा र छोरीलाई के आश हुन्छ भने, आमा बुवा आउनुहुन्छ अनि हामी घर जान्छौँ, बस्छन्, कुर्छन्, सुत्छन्. दुःखको कुरा, न त आमा न त बुवा आउनुहुन्छ. उनीहरू त रुख काट्ने बहानामा घर फर्केर गइसकेका हुन्छन् गाइज. रात पर्छ, ह्यान्सल बाठो थियो. उसले के सोच्छ भन्दाखेरि, हिँड ग्रेटल नानु, घर जाउँ बुनु, अब घर जाम ल, किनभने मैले आउँदाखेरि चम्किलो ढुङ्गाहरू बाटोमा फालिरहेको थियो. एन्ड द मुन इज राइजिङ, चन्द्रमामा हेर त, चन्द्रमामा माथि हुनुहुन्छ. हि विल सो अस पाथ टु गो होम, उहाँले हामीलाई बाटो देखाउनुहुन्छ. अनि उनीहरू फर्केर घर पुगे. घर पुग्दाखेरि के भयो, द इन्भाइरोमेन्ट वाज सकिङ गाइस,
आमा त एकदमै दुखी थियो। द फादर वाज ह्याप्पी। आमा त सके गऱ्यो, बिचको जङ्गलबाट पनि यिनीहरू कसरी फर्केर आए भनेर अचम्म लाग्यो भने बाउलाई त ह्याप्पी थियो। आफ्नो छोराछोरीलाई भेट्न पाउनु भनेको वाज गोइङ टु हेभेन गाइज हो। त्यसपछि अर्कोपट्टि पनि खाली दिमाग शैतानको राज भन्छ नि, खाली दिमाग शैतानको बास। काम केही नै गर्थेन स्टप मदरले, खाली हुन्थ्यो, दिमागमा अनौठो कुराहरू आउँथ्यो। त्यसमध्येको अनौठो कुराहरूमध्ये स्टेप सन र स्टेप छोरीलाई मार्ने उसको प्लान थियो। दोस्रोचोटि पनि उसले फादरलाई कम्पेयर गरेर जङ्गलमा लग्यो। यसपालि चाहिँ स्टेप मदर क्लेभर थियो किनभने उसले राति आफ्नो छोरीले र छोरालाई थुनिदिएको थियो, त्यसैले उसले पेपर्सहरू कलेक्ट गर्न पाएको थिएन हो। त्यही भएर अर्को दिन बिहान आमा आएर अलिकति ब्रेड दिनुभयो दुइटै छोरा र छोरीलाई। अनि ढुङ्गा उसले कलेक्ट गर्न पाएको थिएन, भोक लागिरहेको थियो, ब्रेड उसले खाएको थिएन। किन खाएको थिएन गाई जिउन, बाटो त देखाउनु पऱ्यो नि त। त्यही भएर उसले के गर्यो भन्दाखेरि जङ्गल जाँदाखेरि बाटोमा ब्रेडको सानसानो टुक्राहरू राख्दै थियो। क्लेभर दिउ हि वाज अ क्लेभर वाइ। थाहा छ एउटा कुरा, अनुभव भनेको त्यस्तो कुरा हो जो पैसाले किन्न पाइँदैन गाइज हो। ऊ त बच्चै थियो नि त, उसलाई त धेरै अनुभव थिएन हेन्सल एन्ड ग्रेटललाई। उसले ब्रेडहरू फाल्दै गयो, तर गाइज ब्रेड भनेको त खानेकुरा, जङ्गलमा विभिन्न चराचुरुङ्गीहरू हुन्छ, त्यो चराचुरुङ्गीहरूले त्यो खाइसकेका हुन्छ गाइज। बिचको फरेस्टमा लगेर आमाले छोडेर आमाहरू घर फर्किए, छोराछोरी कुरेर बसे। रात पर्यो, चन्द्रमा मामा पनि तल्किनु भयो हो। त्यसपछि उनीहरू घर फर्किन थाले। तर दुःखको कुरा, अस्तिको पालि पो ढुङ्गा थियो, चम्किरहेको थियो, घर जान सक्थे, अहिलेको पालि त केही पनि थिएन गाइस। उनीहरू बाटोमा हिँड्दै गए। हेन्सल वाज सक, लमा केही पनि छैन, बाटो नि मैले बिर्सेँ, बाटो देखाउने कुरा पनि छैन, कसरी फर्केर घर जाने त नि भयो। उनीहरू टायर्ड भए, हिँडे टायर्ड भए, थाकेर एउटा रुखको मुनि सुते हो। त्यसपछि एउटा चरा उडेर गीत गाउँदै आयो, धुन रमाइलो धुन, नाइट एङ्गल बर्डको हामीले बच्चामा पढेको थियौँ नि धुनहरू, ला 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 भनेर धुन गाउँदै चराहरू आए। त्यो चराहरूले के गर्यो भन्दाखेरि हेन्सल र ग्रेटरलाई एउटा घरमा लगे। कस्तो घर भन्दाखेरि त्यो घर चाहिँ ब्रेडले केकले सुगरले बनेको थियो हो। तर दुःखको कुरा, त्यो घरको भित्र एउटा बोक्सी थियो। त्यो बोक्सीको सिद्धान्त के थियो भने अट्र्याक्टिभ हो, जुन कुरा अट्र्याक्टिभ हुन्छ नि त्यसले त्यो घर किन हाउस ब्रेड र सुगरले बनाएको थियो, किनभने उसको प्लान थियो बच्चाहरू फुर्केर आउँछन्, फुर्केर आएपछि यो खाना खोज्छन्, मैले उनीहरूलाई फकाएर भित्र लान्छु अनि उनीहरूलाई मोटाएर खान्छु हो। उनीहरू त्यहाँ गए, खाना थाले, भोक त धेरै लाग्थ्यो नि, पापी पेटले केही पनि देख्दैन, दया माया केही पनि देख्दैन, परेको खण्डमा मान्छे मार्न नि सक्छ पापी पेट भनेको त्यस्तो कुरा हो गाइस हो। त्यसपछि उनीहरू गएर खान थाले, त्यत्तिकैमा भित्रबाट एउटा मिठो साउन्ड आयो। त्यो साउन्डले के भन्यो भन्दाखेरि हु इज डियर भन्यो। हेन्सल एन्ड ग्रेटरले भन्यो, हामीहरू आउँ, हामीहरूलाई एकदमै भोक लागेको छ, हामी जङ्गलमा हराएको छौँ, दिस इयर इच एन्ड एभ्री मुमेन्ट गाइज विच बोक्सी। तर उनीहरूलाई थाहा थिएन विचले त्यो ओल्ड वुमेनले तिनीहरूलाई फकाएर भित्र लगाए, खाने बस्नेको व्यवस्था दिए। एकछिन पछि सिवाज क्रुएल, बोक्सी त क्रुएल हुन्छ नि गाइज। हेन्सललाई चाहिँ एउटा जेल केजभित्र राखिदियो भने ग्रेटरलाई चाहिँ घरको कामहरू जस्तै कपडा धुने, भाँडा खाने, खाना पकाउने काममा राख्यो हो। सिद्धान्त के थियो भन्दाखेरि उसले हेन्सल र ग्रेटरलाई अलिक मोटो बनाएर खान चाहन्थ्यो हो। यो कुरा कसलाई थाहा भयो? ग्रेटरलाई थाहा भयो। ग्रेटर टेन्सन भयो, ग्रेटरलाई डिप्रेसनमा गयो। त्यसपछि त्यो बोक्सीले हेन्सललाई मिठो मिठो खानेकुराहरू दियो, मोटाउन खोज्यो। तर हेन्सल वाज द क्लेभर गाई। जतिखेर ऊ बोक्सी सधैँ बिहान आएर चेक गर्थ्यो कति मोटाइस भनेर, तर उसले आफ्नो हात देखाउनको सट्टा उसलाई खाना दिने चिकन ब्रोइलरको हड्डी देखाउँथ्यो। र बोक्सीलाई टेन्सन भयो, जति खाना दिँदा पनि मोटाउँदैन साले यो कुत्ता, यसलाई मैले भोलि खान्छु। ग्रेटल भोलि उठ्ने बित्तिकै तँले पानी तता ल, यसलाई मैले भोलि खान्छु भनेर अर्को दिन बिहान दिप ग्रेटललाई टेन्सन भयो, उसले पानी तताउन थाल्यो। एउटा ओभन थियो, ग्रेट बोक्सीले के भन्यो भन्दाखेरि ग्रेटललाई ओभनभित्र जा त कत्तिको तातो भयो, कस्तो फिल हुन्छ भनेर। तर ग्रेटललाई जान मन लागेन। त्यसपछि बोक्सी आफै गएर भित्र देखायो, ओभनभित्र गयो हो, अनि लाइट बाल्यो मतलब आगो बाल्यो। त्यतिखैमा ग्रेटरले पछाडि ड्याम्म ढकलिदियो कि ग्रेट बोक्सीलाई, अनि बोक्सी त भित्र गएर जल्न थाल्यो। अह बाहुबली हेरेको छ, बाहुबलीको मेन गुन्डालाई कसरी जलाउँछ नि आगोमा, अह यस्तरी गरेर चिल्लाउँछ नि, अह यही भएको हो गाइस, बाहुबलीको मेन गुन्डालाई मारेको जस्तै।
कसले मारेको थियो यार द्रोप के हिरोइनको नाम बिर्से है त्यसले मारे जसरी मारे हो त्यसपछि उनीहरूले घरको यताउता हेरे दे फाउन्ड द ट्रेजर गाइस सुनका मोतीहरू गहना हिरा चम्किला ढुङ्गाहरू पाए त्यो पाएर उनीहरू घर जाने निदो गरे घर जाँदाखेरि जाँदाखेरि उनीहरू बाटोमा गए त्यसपछि बाटोमा एउटा रिभर थियो त्यो रिभर क्रस गर्नुपर्ने थियो त्यहाँ रिभरमा एउटा डक थियो उनीहरू पालै पालो क्रस गरे डकले एउटामा एकचोटिमा एउटालाई मात्र क्रस गर्न सक्थ्यो त्यही भएर सुरुमा हेन्सललाई अनि ग्रेटललाई क्रस गर्यो त्यहाँ गएर बुवालाई भेटे दुःखको कुरा गाइस स्टेप मदर वाज डेड हो मान्छे के हुन्छ भन्दाखेरि मान्छेलाई एकचोटि पो दुःख हाम्रो दुइटा डिसिजन गर्छौँ एउटा बुद्धिले सजिलो डिसिजन गर्छ हो खानको लागि केही पनि थिएन ग्रेटललाई र हेन्सललाई जङ्गलमा लानु भनेको सजिलो डिसिजन थियो हो भने एउटा इमोसनल डिसिजन हुन्छ यार फिल हुन्छ रिग्रेट फिल हुन्छ गल्ती गरेको महसुस हुन्छ हो मैले त्यस्तो नगर्नुपर्ने गाइस भनेर स्टेप मनलाई फिल भयो उनीहरू त बच्चा पो थिए यार मैले यिनीहरूलाई जङ्गलमा छोडेँ यस्तो गल्ती गरेँ मलाई भगवान्ले कहिले पनि हेभनमा जान दिनुहुन्न म हेलमा जान्छु भनेर ऊ डिप्रेस्ड भएर मऱ्यो त्यही भएर गाइस यहाँ हेरौँ त एउटा बुवा छ दुईवटा ससाना केटाहरू छन् केटाकेटीहरू छन् त्यो भनेको हेन्सल हो ग्रेटल हो यसरी यो भयो यो स्टोरी जहिले पनि एभ्री एक्सन एज इक्वल एन्ड अपोजिट रियाक्सन गाइस न्युटन थर्ड ल अफ मोसन हो उनीहरूलाई जङ्गलमा छोड्नु एउटा एक्सन थियो भने त्यसको रियाक्सन के आयो भन्दाखेरि उनीहरूको पोभर्टी हट्यो गाइस उनीहरू धनी भयो गाइस किनभने उनीहरूले ट्रेजरहरू पाए जिन्दगीमा जे पनि कुरा हुन्छ गाइस राम्रैको लागि हुन्छ हाम्रो पर्सेप्सन हेर्नुपर्छ के हामीले कुनै कुरालाई आफ्नो पर्सेप्सनले हेर्ने हो कि जस्तै एउटा मान्छे होटेलमा गएछ एउटा गेस्ट होटेलमा गएछ होटेलवालाले के भनेछ भन्दाखेरि आज हाम्रो होटेलमा सानो रुम छ हजुर एडजस्ट गर्नु है भनेछ ल हुन्छ सानो रुम भनेको बत्ती सत्ती कमै खर्च हुन्छ इट्स फाइन भनेको छ भने त्यही मान्छे एक दुई महिनापछि अर्को होटेलमा गएछ होटेलवालाले के भन्छ भन्दाखेरि सरी सर हामीसँग आज ठुलो रुम छ प्लिज एडजस्ट गर्नु है हुन्छ भन्छ अनि त्यो मान्छेले के भन्छ थाहा छ हुन्छ नि त ठुलो रुम भने वी क्यान लिभ मेनी पिपल टुगेदर हामी धेरै मान्छे सँगै बस्न सक्छौँ त्यही भएर त्यो भनेको के हो पर्सेप्सन हो गाइस एउटै कुरालाई हेर्ने भनेको पर्सेप्सन हो त्यही भएर कसैले हामीलाई गधा भन्छ भने हामी गधा भइँदैन गधा त्यतिखेर भइन्छ जतिखेर हामीले आफ्नो स्लिप्सहरू माथि गर्दै ओ तँले मलाई गधा हो भनेर भन्छौँ नि त्यही भएर गाइस एभ्रिथिङ इज अल अबाउट द पर्सेप्सन आफूले हेर्ने दृष्टिकोण हो त्यही भएर त्यहाँ एक्सन भयो त्यसको रियाक्सन के भयो उनीहरूको पोभर्टी हरायो गाइस पोर मान्छेले जहिले पनि स्ट्रगल गर्छ स्ट्रगलको फल आउँछ चाहे ढिलो चाहे छिटो मिहिनेतको फल आउँछ गाइस ढिलो आउनसक्छ चाहे छिटो आउनसक्छ मान्छेहरू धेरै सक्सेसफुल छन् भने कोही रातका रात सक्सेसफुल छ किनभने उनीहरूको हार्डवर्कको फल छिटै आयो भने कुनैहरू धेरै पछि गएर सक्सेसफुल भएका छन् हो उनीहरूको हार्डवर्कको फल अलिक पछि आयो त्यही भएर उडकटरले पनि हार्डवर्क गर्थ्यो नि त उसको फल कसरी आयो भन्दाखेरि उसको छोराको थ्रुबाट आयो के त्यही भएर गाइस यो भनेको यस्तो कथा हो जुन आमाले आफ्नो छोराछोरीहरूलाई हजुरआमाले आफ्नो नाता नातिनाहरूलाई सुत्नुभन्दा अगाडि सुनाउने कथा हो गाइस होप यु इन्जोय दिस भिडियो हेभ अ नाइस डे